Hello, touch the leg and welcome back to my channel. Ajuko video pani it's going to be unboxing video. So today I have two products. One is from H&M and one is from Amazon. यसमा चाहिँ maybe न्युटनको मैले उयो makeup kit मगाएको थियो from Renee. So that is what I'm going to open. So first I'm going to open this package. यो चाहिँ H&M बाट हो. So यतिहरुको यो पेपर चाट्नु नि साह्रो छ. So भिडियोलाई एन्डसम्म हेरिदिनु होला अनि मन पर्यो भने भिडियोलाई लाइक शेयर एन्ड सब्स्क्राइब गरिदिनु होला. यो चाहिँ टु सेट कोट सेट भन्छ नि हो. दिस इज द लोवर पार्ट. यो चाहिँ हाफ प्यान्ट रहेछ. इट्स नट स्कर्ट, इट्स हाफ प्यान्ट. Wow, it's beautiful. And यो चाहिँ upper. तर यो मेरो हैन है, यो चाहिँ नानीको एउटा अस्ति मैले पेन्डिङ रहिरहेको छ भने नि. So this is the excited to open this one. किनभने मलाई चाहिँ नानी हिँड्ने जहिले पनि हामीले मेकअप गर्दाखेरि चाहिँ उलाई पनि मेकअप गरिदिनु भन्थे हैन. सो मैले चाहिँ उसको लागि रेनेको प्रिन्सेस मेकअप किट मगाए हैन. सो आई एम रियली एक्साइटेड हुन्छ नि कस्तो छ भनेर. मलाई चाहिँ अब पुरा मन परेको थियो. वाउ यस्तो रहेछ. अब यो क्या क्यूट हैन. क्यूट प्रिन्सेस. यो चाहिँ यसरी खोल्नु पर्ने रहेछ. वाउ यो चाहिँ अब आई स्याडो होला हौ. यो साइड यस्तो घुमाउनु हो. यस्तो घुमायो भने यो पनि आई स्याडो नै रहेछ. दुईटा अब यस्तो खालके. त्यहाँदेखि यो रहेछ. त्यहाँदेखि यो चाहिँ लिप बाम होला. लिपस्टिक होला. अनि लिपस्टिक चाहिँ दुईटा सेड रहेछ. सायद एउटा ब्लस होला हौ. मलाई पनि अब त्यति थाहा भएन. आई हेभ टु चेक इट. सो यति नै रहेछ. अनि यसको माथि चाहिँ यस्तो खोल्यो भने चाहिँ यहाँ चाहिँ उयो ब्रस होला. सो दिस इज द ब्रस. यसले चाहिँ यस्तो लाउनु होला. अनि यसमा ऐना पनि रहेछ. अब ऐनामा यत्रो ऐनामा त के पनि हेर्नु अनुहार राम्रो देख्दैन रहेछ. यस्तो गरेर लाउनु के हो अनुहारै क्लियरै छैन रहेछ. यस्तो गर्दा राम्रो देख्दो रहेछ कि यसो हेर्दा देख्दैन रहेछ. सो या अनि यो चाहिँ यसरी कभर गरेन. तर यसको चाहिँ एक्चुअल प्राइस चाहिँ 950 रहेछ. तर मलाई चाहिँ अफरमा कति 799 मा चाहिँ यो तीनटा प्रडक्ट पाएँ. तर जस्तो अब उनीहरूले देखाउँछ नि त्यस्तो मजाको चाहिँ लागेन. बट ओके रहेछ. अब नानीहरूको लागि ठिकै होला. यो पिङ्क चाहिँ यस्तो भन्नु. मैले चाहिँ नानीहरूको केमिकल फ्री हुन्छ भनेर चाहिँ किनेको. अब लाइट पिङ्क हुन्छ नि. त्यहाँदेखि यो सिमर टाइपको पर्पल रहेछ. अनि यो चाहिँ यस्तो सबै लाइट रहेछ. ठिकै छ. नानीहरूको लागि ब्राइट कलर छ. त्यहाँदेखि यो चाहिँ अरेन्ज यस्तो रहेछ. त्यहाँदेखि चाहिँ अब यो लिपस्टिक गर्दा बादमा यो चाहिँ बेसी टल्किने रहेछ. यो चाहिँ यस्तो खालको रहेछ. त्यहाँदेखि एउटा येल्लो खालके रहेछ यस्तो. त्यहाँदेखि अलिकति डार्क सेडहरू कति चाहिँ सेम रहेछ कि. सो नानीहरूको लागि चाहिँ ब्राइट अब मजाको कलर रहेछ. नानीहरूलाई सुट हुने खालको. नानीको लागि के हो याद छैन. एउटा चाहिँ के रहेछ रेने ब्लुमहरू देख्दैन रहेछ. यसो सुन्दाखेरि गनाइने कि सुन्न त यो मिठो रहेछ. नानीको लागि ठिकै हो. मेङ्गीहरूलाई त पर्फ्युम पनि चाहिन्छ नि. अब यसरी गनाउँदैन रहेछ फर्स्टमा.
यो चाहिँ कुन चाहिँ रहेछ Renee dark desire देख्नुहुँदैछ dark desire सो यो दुईटा परफ्युम पनि मलाई मन पर्यो अनि अब यो तीनटा चाहिँ निटनको मेकअप सेट हो दामी बनाए है So yeah, I'm happy with the purchase. अब त्यति wow पनि छैन but yeah, okay fine. Not so bad. So आजको भिडियोमा चाहिँ यति नै रहेछ. There is nothing more to unbox हैन. So भिडियोलाई मन पर्यो भने चाहिँ as I always say, please do subscribe to my channel and मन पर्यो भने चाहिँ like गरिदिनुहोस् होला, share गरिदिनुहोस् होला and comment गरिदिनुहोस् होला if you are interested. So yeah, thank you so much for watching and see you in my next video. Bye bye, till then take care, love you.